त्रिभुवन विश्वविद्यालय भी अन्तर्गत इन्जिनियरिङ अध्ययनरत संस्था आइओईले चार वर्ष स्नातक तहको शुल्क एकैपटक तिन लाखबाट बढाएपछि विद्यार्थी सङ्गठनहरू आन्दोलित भएका छन् शुल्क एकैपटक बढाएर सात लाख पुर्याएपछि त्यसको विरोधमा एमाले निकट अनि बिउले मन्त्री क्वार्टर बाहिर मन्त्रीहरूको गाडी रोकेर प्रदर्शन गरेको छ पुल्जोक पुगेर अनिरासवि निकट विद्यार्थीहरूले विद्यार्थी सबै खाडीमा मन्त्रीहरू गाडीमा भन्दै नाराबाजी समेत गरेका थिए यसअघि इन्जिनियरिङ स्नातक तहको नियमतर्फ पैँतिस हजार शुल्क कायम गरिएको थियो भने हाल उक्त शुल्क बढाएर बयासी हजार सात सय बिस रुपियाँ कायम गरिएको छ त्यस्तै पूर्ण शुल्कतर्फ तिन लाख तिस हजारलाई बढाएर सात लाख पचहत्तर हजार पुर्याइएको छ